कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ स्ट्रेस म्यानेजमेन्ट अथवा तनाव व्यवस्थापन। तनाव मानिसको निम्ति एक परिचित समस्या हो। भनिन्छ पृथ्वीमा मानिसको मृत्युको प्रमुख कारणहरूमध्ये एक तनाव पनि हो रे। उदाहरणको लागि, जब हामीले गिटारको तारलाई चाहिनेभन्दा बढी तन्काउँछौँ त्यो तार चुडिन्छ। बेलुनमा पनि हामीले चाहिनेभन्दा बढी हावा फुक्यौँ भनेकोलाई त्यो बेलुन फुट्दछ। र रबरलाई पनि त्यसको क्षमताभन्दा बढी हामीले तन्काउन थाल्यौँ भनेकोलाई त्यो रबर चुडिन्छ। हामीहरूको जीवनमा मानसिक रूपमा शारीरिक रूपमा दबाव वा भार वृद्धि हुनाले यसले तनाव उत्पन्न गराउँदछ र अधिकांश बेला तनावले हाम्रो जीवनमा सकारात्मक भन्दा पनि नकारात्मक कामहरू गरिरहेको हुन्छ। यसले विध्वंसनात्मक रूप लिन सक्दछ। गत मार्च 16 तारिक अमेरिकाको मायामी सहरमा 1,42,00,000 डलर लागतमा बनेको 950 टनको पैदल यात्री हिँड्न बनाइएको पुल भड्किएर 6 जनाको मृत्यु हुनुका साथै 10 जना घाइते भएको समाचार प्रकाशमा आएको थियो। 100 वर्ष टिकाउको निम्ति डिजाइन गरिएको त्यो पुल निर्माण लगतै यसले कुन हदसम्म दबाव वा भार थाम्न सक्छ भनेर गरिएको स्ट्रेस टेस्टको दौरानमा भड्किएको कुरा हामी समाचारमा सुनेका थियौँ। मानिसको जीवनमा पनि मानसिक दबाव वा भारको कारण तनाव सृजना गर्दछ र मानिसले थाम्न नसकिने तनाव बोकेर हिँड्नाले यसले अधिकांश बेला विध्वंसनात्मक रूप पनि लिन सक्दछ। डाक्टर कोलबर्टले उहाँको पुस्तक स्ट्रेसलेस यानि कि कम तनावमा उल्लेख गर्नुभएको छ, मायो क्लिनिकले मुटु रोगीहरूसँग गरेको अध्ययन अनुसार मानसिक तनावले भविष्यको मुटु रोगलाई सुनिश्चित गर्दछन् रे। साइकोलोजिकल स्ट्रेस वाज द स्ट्रङ्गेस्ट प्रेडिक्टर अफ फ्युचर कार्डियक इभेन्ट्स। उहाँले यो पनि दावी गर्नुहुन्छ, कम तनावमा जिउने व्यक्तिहरूभन्दा तनावलाई प्रभावकारी रूपमा व्यवस्थित गर्न नसक्ने व्यक्तिहरूको मृत्यु दर 40% बढी हुन्छन् रे। पिपुल हु वर नट एबल टु म्यानेज देयर स्ट्रेस इफेक्टिभली ह्याड अ 40% हायर डेथ रेट देन दोज हु वर अनस्ट्रेस्ड। तनाव मानिसको जीवनमा विभिन्न कारणले उत्पन्न हुँदछ। अस्वस्थ जीवनशैलीको कारणले, परिवार पैसा पेसाको क्षेत्रमा हुने असफलताको कारणले गर्दाखेरि, सम्पत्तिको चोरी हानि नोक्सानी वा दुर्घटनाको कारणले गर्दाखेरि, प्राकृतिक प्रकोप उदाहरणको लागि भुइँचालो आँधी बेरी जस्ता दुर्घटनाहरू मानिसले सामना गर्नुपर्दा मानिसको जीवनमा तनावहरू उत्पन्न हुँदछ। आधारभूत आवश्यकताहरूको अभावमा पनि मानिसहरूमा तनाव उत्पन्न हुन्छ। उदाहरणको लागि पेट्रोलको सर्टेज हुँदाखेरि, बत्तीहरू नहुँदाखेरि, लोड सेडिङ हुँदाखेरि, आधारभूत आवश्यकताहरू पानीहरू नहुँदाखेरि मानिसहरूमा धेरै नै स्ट्रेस वा तनावहरू उत्पन्न हुँदछ। र साथमा रोग बिमारको कारणले पनि मानिसहरूलाई बेला बेलामा धेरै तनाव पुर्याएको कुराहरू हामी मानिसको जीवनमा देख्दछौँ। कहिलेकाहीँ अन्याय, अत्याचार, खराब आदत, अस्थिरता, ट्राफिक जाम र जोख्न हेर्ने मानिसहरूले गर्ने गल्तीको कारणले पनि मानिसको जीवनमा धेरै तनाव भएको कुराहरू हाम्रो समाजमा हाम्रो संसारमा विद्यमान छ। तनावले हाम्रो जीवनमा कतिको असर पार्छ भन्ने कुरा, कुन प्रकारको तनाव र कुन हदसम्म हामी तनाव बोकेर हिँड्छौँ भन्ने कुरामा भर पर्दछ। कहिलेकाहीँ तनाव पनि हाम्रो जीवनमा खराब आदत वा बानीहरूलाई त्याग्ने, स्वास्थ्यको ख्याल राखी आवश्यक व्यायामहरू गर्ने र स्वस्थ सम्बन्धको लागि पहल गर्नको निम्ति उत्साह वा प्रेरणा बन्न सक्दछ। सबै तनाव वास्तवमा खराब छैन। कहिलेकाहीँ तनावले हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि उत्साह पुर्याउँदछ र त्यसले प्रेरणा दिँदछ। मनोचिकित्सकहरूको भनाइअनुसार मानिसको जीवनमा साधारणतया 3 प्रकारको तनावहरू हुन्छन् रे। क्रोनिक स्ट्रेस, ट्रोमाटिक स्ट्रेस र यु स्ट्रेस भनेर भन्दछ। दीर्घकालीन वा गहन तनाव, आकस्मिक तनाव वा सकारात्मक तनाव। कहिलेकाहीँ तनावहरू हाम्रो जीवनमा आउने सकारात्मक परिवर्तनले पनि उत्पन्न हुँदछ। यसलाई यु स्ट्रेस भनेर भनेको हामी पाउँदछौँ। क्रोनिक स्ट्रेस भन्नाले 30 प्रकारका तनावहरू हुन्। दीर्घकालीन तनाव हाम्रो जीवनमा कुन हदसम्म वा कुन समयसम्म तनाव रहन्छ भन्ने कुरा अति महत्त्वपूर्ण हुन्छ। यदि तनाव आउन नै वास्तवमा खराब भने होइन, र जुन कारणले तनाव उत्पन्न भएको छ त्यो हटिसकेपछि पनि लामो समयसम्म तनाव रहिरहन्छ भने त्यसलाई दीर्घकालीन वा गहन तनाव भनेर भन्दछ, क्रोनिक स्ट्रेस भनेर भन्दछ। ट्रोमाटिक स्ट्रेस, आकस्मिक तनाव भन्नाले दुर्घटना, मृत्यु, चोरी हानि, नोक्सानी, प्राकृतिक प्रकोप जस्ता आकस्मिक दुर्घटनाहरूले नियन्त्रण तनावलाई आकस्मिक तनाव अथवा ट्रोमाटिक स्ट्रेस भनेर भन्दछ। यो चाहिँ कुन बेला आउँछ, कस्तो परिस्थितिमा आउँछ भनेर मानिसहरूले अनुमान गर्न सकेको हुँदैन र अकस्मात अपरजत आउँदाखेरि जुन प्रकारको तनाव उसमा उत्पन्न हुन्छ अनि त्यसलाई नै आकस्मिक तनाव अथवा ट्रोमाटिक स्ट्रेस पनि भन्न सकिन्छ। त्यस्तो प्रकारको तनावलाई यु स्ट्रेस अथवा सकारात्मक तनाव भनेर भन्दछ, किनभने कतिपय हाम्रो जीवनमा हुने तनाव केवल नकारात्मक कारणले मात्र हुँदैन,
उदाहरणको लागि जब हामी कसैसँग प्रेम गर्छौँ भनेदेखिलाई, अथवा हामीले विवाह गर्न लागेका छौँ, हामीले बच्चा पाउन लागेका छौँ, अथवा हामी यात्रामा जान लागेका छौँ, देश विदेशको यात्रामा हामी जान लागेका छौँ भनेदेखिलाई जुन प्रकारको तनाव हामीमा उत्पन्न हुन्छ, ती तनावहरू वास्तवमा स्वाभाविक हो। र त्यो तनावलाई हामीले चाहिनेभन्दा लामो समयसम्म, बढी समयसम्म पालेर राख्यो भनेदेखिलाई त्यसले नकारात्मक रूप लिन्छ, विध्वंसनात्मक रूप लिँदछ। र वास्तविकता यो पनि हो, जीवनमा आइपर्ने तनावहरूलाई सही प्रकारले हामीले सम्हालेनौँ भनेदेखिलाई यसले हाम्रो जीवनमा सकारात्मक परिवर्तनको लागि उत्साहभन्दा पनि यसले विध्वंसनात्मक रूप दिएको हुन्छ। जीवनमा आउने तनावहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, कसरी सम्हाल्ने भन्ने बारेमा बाइबल शास्त्रले के भन्न छ आज यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। यहाँहरूले बाइबल साथमा लिएर बस्नुभएको छ भने मेरो साथमा पठाउन सक्नुहुन्छ फिलिपीको पुस्तक, यो नयाँ नियममा पढ्छ, 4:6-7 दुईवटा पदमा आज परमेश्वरको वचनले हाम्रो जीवनमा आउने तनावको बारेमा के भन्दछ आज यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। फिलिपी 4:6-7 यहाँ उल्लेख गरिएको छ, केही कुरामा चिन्तित नहो तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। यो 6 पदमा, त्यसपछि 7 पदमा त्यो गऱ्यो भनेदेखिलाई के हुन्छ भन्ने बारेमा परमेश्वरको प्रतिज्ञाको बारेमा यहाँ उल्लेख गरिएको छ, ओ परमेश्वरको शान्तिले जो सारा समझलाई माफ गर्छ, तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। यो पुस्तकको लेखक हामीलाई थाहा छ, पाउल भन्ने एकजना व्यक्तिले, प्रभुका दासले लेख्नु भएको यो पुस्तक, अनि वास्तवमा यो परमेश्वरको लेख नै हो, तर पाउललाई परमेश्वरले चलाइएको मात्रै हो। तर यो पुस्तकलाई प्रिजन एपिस्टल पनि भन्छ, किनकि झ्यालखानामा बस्दाखेरि उसले लेखेको 4 पत्रहरूमध्येमा एउटा पत्र फिलिपीको पुस्तक पनि पर्दछ। यति बेला ऊ आफै पनि झ्यालखानामा छ, बन्धनमा छ, कुन बेला उसलाई मारिन्छ भन्ने बारेमा त्यो ठेगान छैन, उसको भविष्य अनिश्चित छ। अनिश्चित भविष्यमा बन्धनमा परेको बेलामा सुसमाचार प्रसार गरेको कारणले उसलाई पक्रेर ठुनामा राखेको अवस्थामा उसले यस्तो प्रकारको पुस्तक लेख्दछ, इतिहासमा यसलाई मोस्ट जोयस लेटर अथवा सबभन्दा आनन्दको पुस्तक भनेर पनि मानिसहरूले चिनिने गर्छन्। किनभने यो पुस्तकमा बारम्बार उसले एउटा भनाइ दोहोऱ्याएको हामी पाउँदछौँ, प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा सधैँ आनन्द गर। कसरी चाहिँ यो तनावको अवस्थामा उसले प्रभुमा आनन्द गर्न सक्यो भन्ने बारेमा यो रहस्य यो दुईवटा पदमा उसले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ, अरू खण्डमा पनि उल्लेख गरेको छ। र विशेष यो 6 र 7मा चाहिँ हाम्रो जीवनमा आउने चिन्ता फिक्रीको कारणले उत्पन्न हुने तनावको बारेमा उसले गरेको कुरा चाहिँ यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। यहाँ बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, मानिसको जीवनमा तनाव उत्पन्न हुन्छ चिन्ता फिक्रीको कारणले गर्दाखेरि, र त्यसको प्रमुख समाधान चाहिँ वास्तवमा प्रार्थना नै हो भन्ने बारेमा उसले यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसले सबभन्दा पहिला उसले प्रार्थनाको प्रक्रियाको बारेमा यहाँ उल्लेख गरेको छ, दोस्रो कुरा कस्तो परिस्थितिमा हामीले प्रार्थना गर्ने भन्ने बारेमा उसले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ, र त्यति मात्र होइन त्यस्तो कुरा चाहिँ प्रार्थनाको निम्ति हामीभित्र कस्तो खालको प्रवृत्ति हुनुपर्छ भन्ने बारेमा यो तिनवटा कुरा पावलले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। जस्तै द एक्ट अफ प्रेयर, द एटमोस्फियर अफ प्रेयर, द एटिच्युड अफ प्रेयर, तिनवटा कुरा है। प्रार्थनाको लागि प्रक्रिया के हो, प्रार्थनामा वास्तवमा हाम्रो प्रवृत्ति कस्तो हुनुपर्छ, र प्रार्थनाको कस्तो परिस्थितिमा हामीले प्रार्थना गर्ने भन्ने बारेमा तिनवटा कुरा यहाँ उल्लेख गरेको हामी पाउँछौँ। जसले नि वास्तवमा हाम्रो जीवनमा आउने चिन्ता फिक्रीले जुन प्रकारको तनाव उत्पन्न हुन्छ त्यसलाई सम्हाल्नमा परमेश्वरले सहायता गर्नुहुन्छ, र त्यसपछि परिणाम चाहिँ परमेश्वरले हामीलाई शान्ति सुरक्षा दिनुहुन्छ भन्ने बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। जहाँसम्म प्रार्थनाको प्रक्रियाको सवाल छ, यहाँ सुरुमा पाउलले यहाँ उल्लेख गर्नुहुन्छ, सबभन्दा पहिला त तिमीहरूले प्रार्थना गर, दोस्रो कुरा अन्तर्विन्ती, र तेस्रो कुरा तिमीहरूले आफ्नो माग परमेश्वरमा प्रस्तुत गर। जब हाम्रो जीवनलाई चिन्ता फिक्रीले हामीलाई नियन्त्रण गर्दछ, हाम्रो जीवनमा धेरै तनावहरू उत्पन्न हुँदछ, हामीले के गर्ने? यहाँ पाउलले उल्लेख गरेको छ, हामी परमेश्वरको उपस्थितिमा जानु आवश्यक छ। यसलाई बाइबल अर्थमा प्रार्थना भनेर भन्दछ। प्रार्थना वास्तवमा कुनै मन्त्र होइन, कुनै वास्तवमा हामीले कुनै जप्ने कुनै त्यो पाठहरू होइन, प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। परमेश्वरको अस्तित्वलाई स्वीकार्नु, परमेश्वरको आचरण चरित्रलाई मानिलिनु, र त्यति मात्र होइन, जब हाम्रो जीवनमा समस्या सङ्घर्षमा परमेश्वरको समीपमा जान्छौँ भनेदेखिलाई हामीले यो सङ्केत गरिरहेका हुन्छौँ कि हाम्रो जीवनमा जतिसुकै ठुलो समस्या भए तापनि समाधान परमेश्वरमा छ, किनकि हाम्रो परमेश्वर हाम्रो समस्याभन्दा ठुलो छ भन्ने कुरालाई स्वीकार गर्नु हो। जब हाम्रो जीवनमा चिन्ता हुन्छ, तनाव हुन्छ, समस्या हुन्छ, परमेश्वरको उपस्थितिमा हामी जाँदैनौँ भनेदेखिलाई यसले यो पनि सङ्केत गर्दछ
कि वास्तवमा हामीले हाम्रो समस्याभन्दा पनि हामीले परमेश्वरलाई सानो देखिरहेका हुन्छौँ. हाम्रो समस्या हामीले ठुलो देखिरहेका हुन्छौँ, परमेश्वर सानो देखिरहेका हुन्छौँ. त्यसले हामीलाई कता कता यस्तो लाग्न थालेको हुन्छ कि यो समस्या समाधानको लागि परमेश्वर कहाँ गएर कुनै फाइदा छैन. त्यसले हामीले समस्यालाई ठुलो देखिरहेका हुन्छौँ, परमेश्वरलाई सानो देखिरहेका हुन्छौँ. यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ. परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले स्वीकार गर्दैनौँ र परमेश्वरको सामु हाम्रो चिन्ता फिक्रीलाई हामी परमेश्वरमा प्रस्तुत गर्दैनौँ. त्यसले जहाँसम्म प्रार्थनाको सवाल छ, यहाँ पावलले उल्लेख गर्नुभएको हामी यहाँ पाउँदछौँ, सबभन्दा पहिला तिमीहरूले प्रार्थना गर. यसको मतलब परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको गुण चरित्रलाई स्वीकार्नु. किनभने यही सत्यता पछि गएर पत्रुसले उल्लेख गरेको हामी पाउँदछौँ. पहिलो पत्रुस 5:7 तिमीहरूले कुनै कुरामा फिक्री नगर, तिमीहरूको सारा फिक्री परमेश्वरमा ल्याऊ, किनभने परमेश्वरले तिमीहरूको फिक्री गर्नुहुन्छ. परमेश्वर सक्षम हुनुहुन्छ मात्र होइन, हाम्रो समस्या सङ्घर्षभन्दा उहाँ ठुलो हुनुहुन्छ. कुनै पनि यस्तो समस्या सङ्घर्ष छैन जसलाई उहाँले सम्हाल्न सक्नुहुन्न. र परमेश्वर सक्षम हुनुहुन्छ मात्र होइन, परमेश्वर वास्तवमा हाम्रो वास्ता गर्ने, फिक्री गर्ने परमेश्वर हुनुहुन्छ भन्नेलाई त्यो परमेश्वरको सामु ल्याउनु चाहिँ तनाव समाधानको, तनाव व्यवस्थापनको चाहिँ एउटा महत्त्वपूर्ण उपाय हो भन्ने कुरा पावलले उल्लेख गरेको हामी धर्मशास्त्र हामी यहाँ देख्दछौँ. त्यसले सबभन्दा पहिला प्रार्थनाको प्रक्रियाको सवालमा परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको अस्तित्वलाई स्वीकार्नु र परमेश्वरको गुण चरित्रलाई आफ्नो जीवनमा मानिलिनु. र त्यसपछि उसले यहाँ भन्छ प्रेयर पछि सप्लिकेसन भन्नाले अन्तर्विन्ती, हामीमा भएको यो बोझलाई इमान्दारीका साथ परमेश्वरमा प्रस्तुत गर्नु. अन्तस्करणदेखि परमेश्वरमा गुहार माग्नु, परमेश्वरमा आफ्नो पुकारा जाहेर गर्नु र परमेश्वरमा आफ्नो बोझलाई, आफ्नो अवस्था परिस्थितिलाई परमेश्वरमा पुर्याउने यो प्रक्रियालाई चाहिँ वास्तवमा बाइबल अर्थमा अन्तर्विन्ती भन्छ. त्यसले पहिलो कुरा परमेश्वरको उपस्थितिमा आउँदाखेरि उहाँको अस्तित्वलाई स्वीकार्नु र उहाँको गुण चरित्रलाई पहिचान गर्नु, यो चाहिँ प्रार्थना. त्यसपछि आफ्नो हृदयबाट, अन्तस्करणबाट आफ्नो अवस्था परिस्थितिलाई परमेश्वरको सामु प्रस्तुत गर्नु. र त्यस्तो कुरा चाहिँ यहाँ उल्लेख गरेको छ, तिमीहरूको मागलाई परमेश्वरमा प्रस्तुत गर. केवल त्यहाँ आउँदाखेरि सधैँ हामीले भोगिरहेको कुरा मात्र, मुखमा हामीले बरर बकबकाउने कुरा मात्र होइन प्रार्थना भन्ने कुराहरू. त्यसले नयाँ नियममा प्रभुले सिकाउनु भएको छ, यो फरिसीहरूले जस्तै यो पब्लिक रूपमा, सार्वजनिक रूपमा बरबराउने काम तिमीहरूले नगर, किनकि प्रार्थना भनेको परमेश्वरसँगको वार्ता हो. अनि परमेश्वरसँगको वार्तामा आउँदा उहाँको उपस्थितिलाई पहिचान गर्नु, स्वीकार्नु र उहाँको गुण चरित्रलाई मानिलिनु. र त्यति मात्र होइन, जुन प्रकारको तनावपूर्ण जीवन हाम्रो जीवनमा छ, जुन प्रकारको घटना अवस्था परिस्थितिले हामीलाई चिन्तित तुलाइरहेको छ, ती कुराहरूलाई परमेश्वरको सामु आफ्नो मागहरू प्रस्तुत गर्नु भन्ने कुरा शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. अनि मागहरू प्रस्तुत गर्नुको भन्नुको मतलब एकदमै स्पष्ट रूपमा, धेरै पटक हामीले परमेश्वरमा प्रार्थना गर्दाखेरि एकदमै हामी अल्छी पारेको प्रार्थना गर्छौँ, छोटकरीमा प्रार्थना गर्छौँ. खानाको लागि प्रार्थना गर्दा प्रभु खानामा आशिष दिनुहोस्, बच्चाको लागि प्रार्थना गर्दा प्रभु मेरो बच्चालाई आशिष दिनुहोस्, सेवकाईमा आशिष दिनुहोस्, मेरो काममा आशिष दिनुहोस्, पढाइमा आशिष दिनुहोस्, व्यवसायमा आशिष दिनुहोस्. आशिष भन्ने एउटा शब्दले हामी सबै कुरा टुङ्गाई पठाउँछौँ, तर वास्तवमा कस्तो खालको आशिष भन्न मागिरहेका छौँ भन्ने कुरा हामी आफूलाई पनि स्पष्ट छैन. खाना अगाडि आउँदाखेरि हामी भन्छौँ प्रभु यो खानामा आशिष दिनुहोस्, के भन्न खोजेको हो? यो नमिठो भए पनि मिठो होस् भन्न खोजेको हो कि यो थोरै भए पनि बढी तपाईँले बनाइदिनुहोस् भन्न खोजेको हो कि, अथवा यसले मलाई कुनै रोग नलागोस् भन्न खोजेको हो कि, अथवा के चाहिँ वास्तवमा हामीले मागेको धेरै पटक हामीमा स्पष्ट छैन. त्यस कारणले गर्दा हामीले परमेश्वरमा प्रभावकारी प्रार्थनाको जीवन जिरेका हुँदैनौँ र प्रार्थनामा परमेश्वरले हाम्रो फिक्रीहरूलाई सम्हालेको हामीलाई अनुभूति हाम्रो जीवनमा हुँदैन, किनभने धेरै पटक यस्ता घोकन्ते अस्पष्ट प्रार्थनाहरू हामी गर्दछौँ. त्यसले यहाँ पावलले प्रार्थनाको विषयमा हामीलाई याद दिलाउँदछ कि प्रार्थनामा हामी परमेश्वरको उपस्थितिमा जानु, उहाँको गुण चरित्रलाई हामीले मानिलिनु, त्यस कारणले गर्दा हामी उहाँलाई प्रशंसा गर्छौँ उहाँ को हुनुहुन्छ भन्ने बारेमा. त्यसपछि आफ्नो अन्तस्करणदेखि हाम्रो जीवनमा भएको घटना अवस्था परिस्थितिहरूलाई उहाँको सामु प्रस्तुत गर्छौँ. त्यो प्रस्तुत गर्दाखेरि तिमीहरूको मागहरू भन्नाले हामीहरूको मागहरूलाई स्पष्ट रूपमा हामीले प्रभुमा प्रस्तुत गर्ने हाम्रो बानी हुनुपर्छ. यो चाहिँ वास्तवमा प्रार्थनाको प्रक्रिया हो भन्ने बारेमा फिलिपी 4:6 यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ. तर प्रार्थनाको प्रक्रियाको साथमा कस्तो परिस्थितिमा हामीले प्रार्थना गर्ने भने, जहाँसम्म यो प्रश्नको सवाल छ दि एटमोस्फियर अफ प्रेयरको बारेमा, यहाँ पावल भन्नुहुन्छ सबै कुराहरूमा तिमीहरूले आफ्नो माग परमेश्वरमा प्रस्तुत गर. कहिले काहीँ हामीको समस्या धेरै ठुलो छ भने हामी प्रार्थनामा हामी जाँदैनौँ, किन हामीलाई यस्तो लाग्छ कि ओहो यो समस्या यति धेरै छ है प्रार्थनामा गएर के पाउने हो जस्तो हामीलाई लाग्छ. कहिले काहीँ हामीलाई यस्तो लाग्छ मेरो समस्या त यो शान्ति न हो, यो शान्ति न कुरामा पनि परमेश्वरमा किन मैले झगडा गर्न आवश्यक छ र किन परमेश्वरको सामु जानुपर्छ, किन परमेश्वरलाई भन्नु आवश्यक छ
भन्ने हामीलाई भान हुन्छ। र यहाँ बाइबलमा शास्त्रमा उल्लेख गरेको छ, जब हामी तनावपूर्ण जीवन जिरहेका हुन्छौँ किनभने यसले विभिन्न घटना अवस्था परिस्थितिहरूले हामीलाई चिन्तित बनाइरहेको हुन्छ, त्यति बेला जब हामी प्रार्थनामा जान्छौँ हामीले याद गर्नुपर्छ सबै कुरामा यहाँ परमेश्वरमा तिमीहरूको पुकारा परमेश्वरमा जाहेर गर। केवल सानो कुरामा ठुलो कुरामा भनेर परमेश्वरलाई सानो देख्ने अथवा समस्याहरूलाई सानो देखेर परमेश्वरको उपस्थितिबाट हामी वञ्चित भएर बस्नुको साथ हो, जुनसुकै परिस्थितिमा पनि हामी परमेश्वरको सामुमा हाम्रो जाने बानी हुनुपर्छ, जसले हाम्रो जीवनमा आउने चिन्तालाई त्यसले न्यून गर्दछ, चिन्ताबाट हाम्रो जीवनमा तनाव उत्पन्न गर्ने सम्भावनालाई त्यसले न्यून गर्दछ। त्यो चाहिँ दि एटमोस्फियर अफ प्रेयर, प्रार्थनाको चाहिँ परिस्थिति। त प्रार्थनामा चाहिँ हाम्रो प्रवृत्ति के हुनुपर्छ भन्ने बारेमा यहाँ पाउलले भन्नुहुन्छ, दि एटिट्युड अफ प्रेयरको बारेमा, कि हरेक अवस्थामा चाहिँ धन्यवादी भएर तिमीहरू परमेश्वरको सामु आफ्नो माग प्रस्तुत गर। मैले अघि नै भने यहाँहरूको बिचमा धेरै पटक हामीले स्वास्थ्यको बारेमा विचार गर्दाखेरि हामीले के खान्छौँ भन्ने बारेमा धेरै होसियारी त अप्नाउँछौँ, तर केले हामीलाई खाइरहेछ भन्ने बारेमा हामीले ध्यान पुर्याउँदैनौँ। हामी भित्रको तनाव, फिक्री, चिन्ताले पनि हामीलाई धेरै पटक खाइरहेको हुन्छ। जब हामी परमेश्वरको प्रार्थनामा, परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, यहाँ पावलले याद दिलाउँछ, त्यति बेला हाम्रो प्रवृत्ति, हाम्रो हृदय चाहिँ यस्तो हुनुपर्छ, हामीभित्र एउटा धन्यवादी हुनुपर्छ। यदि धन्यवादी हुनु भनेको कुरा हरेक परिस्थितिलाई सकारात्मक रूपमा लिनु हो, यसको मतलब नकारात्मक घटना घटे पनि हामीले त्यसलाई सकारात्मक रूपमा लिनु भन्न खोजेको होइन, जस्तो घटना अवस्था परिस्थिति छ त्यसलाई त्यही प्रकारले लिनुपर्छ। त्यसैले प्रार्थनामा धन्यवादी हुनु भनेको कारण चाहिँ के हो, यदि हरेक अवस्था परिस्थितिमा परमेश्वरमा आशावादी हुनु, किनकि सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। अब शास्त्रमा उल्लेख गरेको छ रोमी 8:28-30 उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा परमेश्वरले भलाइमा परिणत गर्नुहुनेछ। कतिपय घटना अवस्था परिस्थिति हामीले सोचे अनुसार नहोला, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। कारण किन, किनकि हाम्रो भलो चाहने परमेश्वर हुनुहुन्छ। यदि वास्तविक रूपमा हामीले उहाँलाई प्रेम गरेका छौँ भनेकोलाई हरेक घटना अवस्था परिस्थितिलाई उहाँले भलाइमा परिणत गर्न विश्वासकीय उहाँ हुनुहुन्छ भनेदेखिलाई हामीभित्र हुनुपर्ने प्रवृत्ति चाहिँ प्रार्थनामा जाँदाखेरि उहाँमा हामी धन्यवादी हुनुपर्छ भन्ने कुरा यहाँ पावलले हामीलाई याद दिलाउँदछ। त्यसले जब हाम्रो जीवनमा तनाव, फिक्री, चिन्ताले हामीलाई दबाइरहेको हुन्छ, प्रेसर दिइरहेको हुन्छ, चाप दिइरहेको हुन्छ, त्यति बेला समाधान चाहिँ के हो, प्रार्थना हो। प्रार्थनामा परमेश्वरको उपस्थितिमा जानु हो, प्रार्थनामा आफ्नो अन्तर्विन्तीलाई परमेश्वरको सामु प्रस्तुत गर्नु हो, प्रार्थनामा हामीहरूको मागमलाई हामीले परमेश्वरमा प्रस्तुत गर्दछौँ। त्यति मात्र होइन, जुनसुकै अवस्था परिस्थितिमा पनि प्रार्थना गर्ने बानी हामीमा हुनुपर्छ। र जब हामी प्रार्थनामा परमेश्वरमा जान्छौँ हामीमा सधैँभरि धन्यवादीको हृदय हुनुपर्छ भन्ने कुरा पावलको शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँछौँ। तर परिणाम चाहिँ के हुन्छ भन्ने बारेमा 7 औ परमेश्वरको शान्तिले जो सारा समाजलाई माफ गर्छ तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। जुन कुराले हामीलाई तनाव दिइरहेको छ, हाम्रो सोचलाई असर पारेको छ, हाम्रो समझलाई त्यसले असर पारेको छ, हाम्रो स्वास्थ्यलाई असर पारेको छ, तर यो सबै चिन्ता फिक्रीलाई जब परमेश्वरको सामु हामी ल्याउँदछौँ प्रार्थनामा, परिणाम के हुन्छ? यहाँ पहिलो कुरा त भनेको छ, परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ। यो अशान्ति हृदयमा, तनावपूर्ण यो जीवनमा परमेश्वरले शान्ति दिनुहुन्छ। र दोस्रो कुरा चाहिँ हामीहरूको हृदय र हाम्रो विचारलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, औ परमेश्वरको शान्तिले जो सारा समाजलाई माट गर्छ तिमीहरूका हृदय र तिमीहरूका विचारलाई येशूमा रक्षा गर्नेछ। त्यसैले संसारमा घटना अवस्था परिस्थितिहरू हाम्रो नियन्त्रणमा छैन, र सबै घटना अवस्था परिस्थितिहरू हामीले सोचे जस्तो हुँदैन, र हामीले सोचे जस्तो नहुँदाखेरि हामीलाई चिन्ता हुनु, फिक्री हुनु, त्यसले तनाव उत्पन्न गर्नु त्यो स्वभावै हो। तर हामीले सम्हाल्न सक्ने भन्दा बढी तनाव, चिन्ता, फिक्री हामीले बोकेर हिँड्यो भनेदेखिलाई यसले हाम्रो जीवनमा विध्वंसनात्मक रूप लिएको हुन्छ। र समाधान के त भन्दाखेरि शास्त्रमा भन्न छ, प्रार्थना नै वास्तवमा समाधान हो। प्रार्थना भनेको परमेश्वरको उपस्थितिमा जानु, आफ्नो हृदयको कुरा परमेश्वरमा प्रस्तुत गर्नु, सानो माग होस्, ठुलो माग होस्, स्पष्ट रूपमा परमेश्वरमा आफ्नो माग प्रस्तुत गर्नु। त्यो माग प्रस्तुत गर्दाखेरि आफ्नो हृदयमा सधैँभरि परमेश्वरमा धन्यवादी भएर प्रस्तुत हुनु, गनगनाउने प्रवृत्तिमा होइन, तर धन्यवादी भएर परमेश्वरमा हामी जब प्रस्तुत हुन्छौँ परमेश्वरले हाम्रो फिक्रीहरू सम्हाल्नुहुन्छ। बाइबल धर्म शास्त्रले भन्छ 1 Petrus 5:7 तिमीहरूको फिक्री, सारा फिक्री उहाँमा ल्याओ, किनभने उहाँले, परमेश्वरले तिमीहरूको फिक्री गर्नुहुन्छ। र घटना मलाई याद आउँछ, धेरै वर्ष अगाडि हवाई जहाजको इतिहासको सुरुवाती समयमा
एकजना पाइलटले आफ्नो हवाईजहाज लिएर विश्व भ्रमण गर्ने उसले निर्णय गर्दछ र भ्रमणको दौरानमा ऊ एउटा देशबाट अर्को देशमा ऊ गइरहेको हुन्छ। एक दिन आकाशमा आफ्नो प्लेन उडाउँदै गर्दाखेरि एउटा आवाज उसले त्यहाँनिर सुन्दछ प्लेनभित्र, अनि उसले एकदमै ध्यानपूर्वक सुन्दै गर्दाखेरि उसले चाल पाउँछ कि मुसाले चाहिँ वास्तवमा उसको प्लेनको कतिवटा पार्टहरू चाहिँ त्यहाँनिर खाइरहेको। अब उसलाई थाहा हुन्छ कि अब उसले तत्कालै त्यो मुसालाई नियन्त्रणमा लिन सकेन भनेदेखिलाई त्यहाँ ठुलो दुर्घटना हुन सक्छ। त्यो विद्युतीय कुनै पनि तारहरू जसले काट्दियो भनेदेखिलाई त्यहाँ एउटा ठुलो दुर्घटना हुनसक्छ भन्ने बारेमा उसलाई थाहा थियो। तर त्यो प्लेनलाई उसले छोडेर त्यसलाई मुसालाई नियन्त्रण गर्ने त्यहाँ परिस्थिति थिएन, अनि उसमा धेरै तनाव हुन्छ, चिन्ता हुन्छ, अब के गर्ने। अनि उसले सानोमा उसले सुनेको थियो कि मुसा चाहिँ वास्तवमा जमिनभित्र बस्ने एकदमै तल्लो सतहमा जिउने त्यो प्राणी हो, त्यो चाहिँ माथिल्लो तहमा चाहिँ हाइटमा चाहिँ त्यो जिउन सक्दैन। अनि त्यस कारणले गर्दा उसले विचार गर्छ अब चाहिँ यो प्लेनलाई मैले धेरै माथि हाइटमा उडाउनु पर्छ, 1000 फिट उसले माथि लान्छ, अनि त्यो मुसाको आवाज झन् कम हुँदै जान्छ। त्यसपछि अर्को 1000 फिट 2000 फिट अझै उसले माथि लाँदाखेरि मुसाको आवाज झन् कम हुँदै जान्छ। र त्यसपछि उसले 3000 फिट माथि जब प्लेनलाई पुऱ्याइसकेपछि उसले चाल पाउँछ कि वास्तवमा त्यो मुसाका आवाज कम्प्लिटली पूर्ण रूपमा प्लेनभित्र बन्द भइसकेको रहेछ। र पछि उसले नजिकको ठाउँमा आएर ल्यान्ड गरेर हेर्दाखेरि त्यो मुसा मरिसकेको रहेछ। हाम्रो जीवनमा पनि यो मुसालाई जस्तै धेरै चिन्ता फिक्रीले गर्दाखेरि तनावहरू उत्पन्न हुन्छ, र परमेश्वरले हामीलाई दिनुभएको उपाय चाहिँ परमेश्वरको उपस्थितिमा जति हामी माथि जान्छौँ त्यति यो संसारको तनावले हामीलाई मार्न सक्दैन। र जति तनावमा हामी परमेश्वरको उपस्थितिबाट टाढा भएर हामी बस्छौँ त्यति तनावले हाम्रो जीवनमा विध्वंसनात्मक रूप लिँदछ। यसले बाबुधर्म शास्त्रले तनाव व्यवस्थापनको बारेमा एउटा दिएको ठुलो महत्त्वपूर्ण समाधान चाहिँ परमेश्वरको उपस्थितिमा धन्यवादी भएर आफ्नो हृदयको मागलाई स्पष्ट रूपमा उहाँमा प्रस्तुत गर्ने हाम्रो बानी छ भनेदेखिलाई परमेश्वरको प्रतिज्ञा छ। उहाँले हामीलाई शान्ति दिनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद। Thank you.